महेश थापाजी, आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण महानुभावहरू, यो कार्यक्रम सञ्चालन गर्ने जुन मौका दिनुभयो नगर समितिका सम्पूर्ण पदाधिकारी साथीहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। प्रतिबद्धता र साथ दिने प्रतिबद्धताका साथ आजको यस कार्यक्रमलाई भव्य सभ्य बनाउन उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी, केन्द्रीय नेताहरू, प्रदेशका नेताहरू, जिल्लाका नेताहरू, क्षेत्रका नेताहरू र वडाका सभापतिजीहरू सबैलाई धन्यवाद दिँदै जय नेपाल टक्राउँदै ओली तन्त्रलाई, भर्सारी तन्त्रलाई हामीले परास्त गरौँ, त्यसपछि मात्र हाम्रो यहाँको अवस्था सुधार हुन्छ। यहाँ हामी विश्व सम्पदा सूचीमा पुर्याउन सक्छौँ। यो नगरलाई, यहाँको पुण्यमाता, यहाँको रोसी, यहाँको त्रिवेणी घाटलाई हामीले व्यवस्थापन गर्न सक्छौँ। यहाँको बसपार्कलाई व्यवस्थापन गर्न सक्छौँ। यहाँका सबै 12वटा वडा 1 नम्बरदेखि लिएर 12 नम्बरसम्म वडाका सबै ऐतिहासिक महत्त्वका र यो पर्यटकीय महत्त्वकालाई हामीले विकास समानुपातिक रूपबाट विकास गर्न सक्छौँ। वितरण गर्यो, बोका वितरणमा पनि करोडौँ हस्तार गरेछ, पाडापाडीमा करोडौँ हस्तार गरेछ। कृषि, यो आधुनिक कृषि औजार एक मुष्ट खरिद गरेर त्यसमा पनि भ्रष्टाचार गरेको छ। अब के भ्रष्टाचारको विरुद्धमा हामी एकमतले लाग्ने बेला आएको छैन। अब सोच्ने बेला आएको छ। त्यो हिजो एकीकृत खानेपानीको अवस्था कहाँ पुग्यो? यहाँको ढल निकास कहाँ पुग्यो? फ्रान्स सरकारले बनाइदिएको ढल निकासमा मर्मत पनि छैन। प्रशिक्षणमा गएको छ। यो पुण्यमातामा हेरेर जाने हो भने 12 वर्ष मकर मेलामा के गर्छन्? आउने मान्छे कसरी आउँछन् पनौतीमा? हामीले सोच्ने बेला भने सरकार आफू कुम्ल्याएर सबै बजेटहरू थुपारेर प्रशस्त आफ्ना कार्यकर्ताहरू सबैलाई 3 वर्षको अवधिमा कमाउनु दिएर त्यसपछि अब चुनावमा जाने भन्ने कुरा जुन ल्याएको छ, त्यसको मतलब के त भन्दाखेरि न यहाँनिर हत्याकाण्ड आउँछ, न भाइपडी काण्ड आउँछ, न घर घरमा ग्यासको पाइपलाइनहरू जोड्नुपर्छ। किनभने मैले अवधिमा गएपछि त चुनावमा गएपछि त मलाई गर्नै दिएन भन्ने एउटा अवसर त उसले पाउने भयो नि। हो, केही कार्यले गर्न नसक्ने भएर जुन पनौती नभएमा पनि केही भइरहेको छ। आज हामी यो विरोध सभा गर्दैछौँ। यो विरोध सभाको लागि हामीलाई फ्लोर चाहिँ केपी ओलीले नै हामीलाई उपलब्ध गराइदिनु भएको छ। किनभने हामीले योभन्दा अगाडि 3 वर्ष अगाडि हामीले चुनावमा भूमिका थियौँ। चुनावमा हाम्रा पक्षका पनि सभासद हुनुहुन्थ्यो, एमाले तर्फका, कम्युनिस्ट तर्फका सभासद पनि हुनुहुन्थ्यो। योभन्दा अगाडि चाहिँ हाम्रो देशमा स्थायी सरकार भएन। पटक आउने अस्थायी सरकारले गर्दाखेरि देशको समृद्धिमा रोकावट भयो। साथ भन्न सकेनौँ कि हाम्रो नेपालमा महिला राष्ट्रपति छ, महिलाको संरक्षण हुन्छ, महिलाहरूलाई हामीले सुख सुविधाका साथ राख्न सक्छौँ भनेर भन्न सकेनौँ। चुनावमा आएको सुखी नेपाल र समृद्ध नेपालका नारामा मात्रै सीमित रहे। केपी सरकार भ्रष्टाचारीको संरक्षण, बलात्कारी संरक्षणमा मात्रै लागिरहे। हाम्रो नेपाली महिलाहरूको लागि एउटा राम्रो सुयोजित र राम्रो परिकल्पना गरेको नेपाल आउला भनेर हामी महिलाहरू ढुक्कका साथ राष्ट्रपति विद्यादेवी भण्डारीको मुख ताकेर बस्यौँ। तर उहाँ त केपी ओलीको कठपुतली मात्रै हुनुहुँदो रहेछ। नेपाली महिलाहरूको लागि केही गर्न सक्नु भएन। अब हामी सबैजना न्यायप्रेमी जनताहरूले चाहिँ उहाँहरूलाई खबरदार गर्नुपर्ने अवस्था आएको छ र हामी यो स्थलमा छौँ। हामी यति मात्रै सीमित रहँदैनौँ, अब फेरि अगाडि बढ्छौँ। हाम्रो यो सुरुवात मात्र हो, यो अन्तिम होइन भन्ने चेतावनी दिन चाहन्छौँ। र पनौती नगरपालिकाले पनि गरेका विभिन्न क्रियाकलापहरूमा हामीले औँला उठाउनु पर्ने भएका छ। अघि नै मात्रै पूर्व वक्ता हाम्रो साथीहरूले भनिसक्नुभयो कि पाडापाडीको नाममा, बोका खसीको नाममा, मलका नाममा, अनेकौँ औजारका नाममा चाहिँ भ्रष्टाचार भइरहेको छ। यी भ्रष्टाचारलाई हामीले खबरदारी गर्छौँ। 75 सयको पाडी वितरण गर्ने र 35,000को भरपाई गर्न पाइँदैन। खबरदार भन्न चाहन्छु। सबै गाउँपालिका, सबै नगरपालिकामा विरोध कार्यक्रम गरेर उपस्थित भएको छ। यो देशबाट गरिबी उन्मुख गर्दै शिक्षा, स्वास्थ्य, यातायात सबै संसारका क्षेत्रमा जनतालाई सेवा प्रदान गर्दै जाने कर्ममा नेपाली कांग्रेसले आफूलाई समर्पित गर्दै आयो। 7 सालमा राणा शासन फ्याँक्यो, त्यस पछाडि अनेकौं अप्ठ्याराहरू
झेल्दै आयो, जे मूल्यका लागि, जे आदर्शका लागि लडाइँ सुरु गर्नुभएको थियो। दुर्भाग्यको कुरा, आज संविधान लेखिसके पछाडि, संविधान सभामा सबै लोकतान्त्रिक मूल्य पद्धति हालिसके पछाडि सरकार कहिले अस्थिर नबन्नका लागि विभिन्न प्रावधानहरूको व्यवस्था गरिसकेपछि नेपाली काङ्ग्रेस एउटा कुरामा ढुक्क थियो, चुनाव त आउँछ जान्छ केही पर्दैन, कहिले चुनाव हारिएला कहिले चुनाव जितिएला, त्यो पनि काङ्ग्रेसले धेरै ठुलो मान्दैन। तर कमसेकम यो देशको एउटा प्रगतिको बाटोमा, एउटा समृद्धिको बाटोमा, यो संविधान रक्षा गर्दै आगामी अरू आकांक्षाहरूलाई पनि सम्बोधन गर्दै जाने बाटोमा, राजनीतिक स्थिरता दिने बाटोमा अब देश एउटा समाधानमा पुग्यो, एउटा निष्कर्षमा पुग्यो। हामी सबै सहमत भएर एउटा दस्तावेज संविधान बनाइसक्यौँ भन्ने कुरामा हामी ढुक्क थियौँ। तर दुर्भाग्यको कुरा, कहिलेकाहीँ भोट दिएर पठाउँदै गर्दा पनि सही व्यक्ति पठाउन पनि सकेनौँ, सही पार्टी पनि पठाउन सकेनौँ भने चुनावै मात्र पनि सधैँ सही नै हुँदो रहेछ, सही परिणाममै पुग्यो रहन्छ भन्ने कुरा पनि अहिले यो घटनाले हामीलाई झस्कायो। हिजो नेकपाले जे सपना देखायो, स्थिरताको लागि जुन सपना देखायो, समृद्धिका लागि, आखिर सबै जनताले ठिक छन् एकचोटि गरेर हेर भनेर दिएको विश्वास, झन्डै 2/3 मत पाएको विश्वासको यही प्रतिनिधि सभा पनि, आफ्नै बहुमत भएको प्रतिनिधि सभा पनि टिकाएर काम गरी देखाउन सकेन, नालायकी देखियो। आज उहाँहरू ठाउँ ठाउँमा जुलुस गर्दै हुनुहुन्छ, लाज लाग्नु पर्ने हो। के का लागि जुलुस? आफ्नो पार्टीभित्रको आफ्नो कुरा मिलाउन नसक्ने, आफ्नो पार्टी फोड्ने, अनि जनताले भोट दिएर पठाएको प्रतिनिधि सभामा विघटन गर्ने, अनि फेरि जनतामा के नारा दिएर जाने, के भन्न आउने। आफैले दस्तखत गरेको संविधानमा कहीँ पनि यसरी प्रतिनिधि सभा विघटन गर्न पाउने अधिकार छैन। तर एउटा सनकी शासकले, एउटा दम्भी शासकले कतिसम्म दुरुपयोग गर्न सक्दो रहेछ भन्ने कुराको हेर्नुहोस् त। यही एउटा घटनाले गर्दाखेरि यो देश अब नजाने कुन चाहिँ मात्र चाहिँ सङ्कटतर्फ जान्छ भनेर अहिले अनुमान गर्न सक्ने अवस्था छैन। अहिले कोरोनाबाट पीडित भएका जनतालाई सेवा दिनुपर्ने बेलामा अहिले अरबौँको पैसा फेरि चुनावमा, त्यो पनि चुनाव गराउँछ गराउँदैनको पनि टुङ्गो छैन। हामी त चाहन्छौँ मूर्खाइ गर्नु गरिसकिस्, गल्ती गर्नु गरिसकिस्, चुनाव गर्न सक्छस्, चुनाव गरेर देखा, चुनावमा परिणाम जनताले देखाउनेछन्। हामी चुनावदेखि कहिले भाग्दैनौँ, चुनाव फेस गर्न हामी तयार छौँ। तर चुनाव पनि नगराउने, संसद पनि नहुने र एउटा किसिमको निरङ्कुश शासन शैलीमा जाने कुरा भयो भने नेपाली जनताले हिजो राणालाई माफी गरेनन्, हिजो राजालाई पनि माफी गरेनन्, माओवादीका बन्दुकलाई माफी गरेनन्, यो तत्त्वलाई पनि माफी गर्नेवाला छैन। धन्यवाद दिन चाहन्छौँ। पार्टीको जिम्मेवारी तिमीलाई दिए है, मेरो माला लाग्यो मैले दियो नि। आदरणीय साथीहरू, उनीहरूले सेवा गर्ने हो, जब दुध खान पाउँदैनन् त्यसपछि उनीहरू डर्छन्। फलस्वरूप अहिले गरेको सरकारले भ्रष्टाचार र जुन एउटा संविधानलाई कुल्चेर च्यातेर जुन आफ्नो रहेका देखाएका छन्, त्यसको प्रश्न यही नै हो। त्यस कारणले म के भन्न चाहन्छु भने सम्पूर्ण यस पनौती नगरपालिका सम्पूर्ण मित्रहरूलाई राष्ट्रिय राजनीतिक भन्दा पनि पहिलो राजनीतिक र मातृभूमि भनेको पहिलो हाम्रो लागि, हामी नगरका कार्यकर्ताको लागि पनौती हो। राष्ट्रको कुरा गर्ने राष्ट्रिय नेता हुन्छन्, राष्ट्रको कुरा गर्छन्, तर हामीले पनौतीमा बसेर राष्ट्रको कुरा गर्न अलि सक्दैन। हाम्रो सिमाना मिसिएको कुरा गर्नुहुन्छ, तर हाम्रो नगरपालिका मिसिएको छ दलिपा र धुक्खेलबाट। अहिले जाने मेयर साहबले त्यसमा केही कुरा गर्नु भएको छैन र पार्टीबाट धेरै कुरा गयो, नगरमा गयो, तर त्यसको सुनै भएको छैन। त्यस कारणले उहाँजीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँको बैठक बस्दाखेरि जुन आइटी कार्डको कुरा छ त्यसको विषयमा, खानेपानीको विषयमा तपाईँले तुरन्त आवाज उठाउनु पर्यो।
यो राज्यले गरेका, यो केपी सरकारले गरेको ज्यादतीप्रति र उहाँहरूले गरेका भ्रष्टाचारहरूप्रति आज तपाईँहरूले आवाज उठाउनलाई पनि आग्रह गर्न चाहन्छु। यसै गरी आज यही पुण्यमती करिडोरमा आज उहाँहरूका गुन्डा भरौटेहरूलाई आज एउटा ठेक्का र टेन्डरको अवस्था दिएर आफ्ना कार्यकर्ताहरूलाई जुन पोषण र अधिनायक तरिकाले जुन कार्यहरू गरिरहनु भएको छ, यसका लागि पनि म यस नगरका प्रमुखलाई आग्रह फेरि के गर्न चाहन्छु भने यसै गरी जुन तपाईँले जो एउटा व्यक्तिबाट लिएका करले समग्र आज नगरको विकासका क्रममा जुन तपाईँले एउटा पक्षपात हिसाबले आज जुन नेपाली काङ्ग्रेसले जितेका वडाहरूमा गरेका विकास निर्माणका काम र आज नेकपाले जितेका विकास योजनाका कामहरूमा आर्थिक विभाजन गर्नुभएको छ, त्यसको लागि पनि म तपाईँलाई यसै मञ्चबाट सुझाव दिन चाहन्छु। यसै गरी तपाईँ अगाडि बढ्नुहुन्छ भने अब पनौती नगरपालिका 12वटा वडाका जनताहरूले तपाईँलाई राम्रो ठान्नेवाला छैनन्। विधानसभाबाट निर्वाचित, जनप्रतिनिधिबाट निर्वाचित, प्रतिनिधिबाट निर्वाचितबाट बनाएको संविधान छ। यसलाई अपव्याख्या गरेर जो ओल्डी सरकारले अनन्तकालसम्म आफ्नो शासन सत्ता लम्ब्याउन देशमा अधिनायक तन्त्र हादी गरेर यो कहिले पनि यो देशमा चुनाव नहुँदैन आफ्नो एक छात्र कम्युनिस्ट शासनको सपना देखेर जुन किसिमको यो कदम चालेको छ, त्यसको विरुद्धमा हामी उपस्थित निश्चित रूपमा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक यो निर्वाचनमा विश्वास गर्ने सङ्गठन हो। निर्वाचन चाहिँ कहिले हार्दैन पार्दैन, त्यस कारण त्यो सक्षमता साथ प्रतिकार गर्न सक्छ। यहाँ शान्तिको नाममा शान्ति फैलेको छ, दिन दहाडै बलात्कार भएको छ, दिन दहाडै जनतालाई त्रसित गरी ढङ्गले कम्युनिस्टको कार्यकर्ताको नाममा रात दिन आतङ्क फैलाउन सफल भएको छ, चरम भ्रष्टाचार भएको छ, मान्छे मरिरहेको छ, रात दिन बाटोमा मान्छे मरिरहेको छ। यो सरकार केपी सरकार भ्रष्टाचारमा लिप्त छ। यो कम्युनिस्ट सरकारको भण्डारफोर गर्नु जरुरत छ। 5 वर्षको निमित्त जनताले म्यान्डेट दिएर आएको सरकारले लगभग 3 वर्ष नपुग्दै यो देशका कम्युनिस्टका नेताहरूले जनताको सर्वोच्च स्थानमा रहेको प्रतिनिधि सभालाई विघटन गरेर एउटा व्यक्ति कुर्सीमा बस्ने, को व्यक्ति प्रधानमन्त्री हुने, को व्यक्ति पार्टी अध्यक्ष हुने भन्ने नाममा केपी ओली लगायत प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायत धेरै नेताहरूले यो देशलाई एउटा रब्दीको टकरीमा हाल्न सफल भएको छ। आज नेपाली काङ्ग्रेसले देशभरिकै 753वटा पालिकामा हामी विरोध प्रदर्शन गरेर विरोध सभा गरिराखेका छौँ। नेपाल कम्युनिस्ट पार्टीको सरकारले प्रतिनिधि सभा जुन विघटन गरेको छ, हामीले प्रष्ट रूपले भनेका छौँ यो विघटनको कार्य कम्युनिस्टहरूको अधिनायकवादी, सर्वसत्तावादी, निरङ्कुशतावादी र तानाशाही चेतना र प्रवृत्तिबाट उत्पन्न भएको षड्यन्त्रमूलक घटना हो भनेर हामीले प्रष्ट भनेका छौँ। सर्वोच्च अदालतले जे पनि निर्णय गर्छ त्यो निर्णयलाई नेपाली काङ्ग्रेस सम्मान गरेर अगाडि बढ्न चाहन्छ। निर्वाचनमा अगाडि जान्छ। वैशाखको महिनामा वैशाखको 17 र 27 गते निर्वाचनको मिति तोकिएको छ। यदि सर्वोच्च अदालतले प्रतिनिधि सभाको पुनर्स्थापन गरेन भने देश निर्वाचनमा जान्छ। नेपाली काङ्ग्रेस निर्वाचनसँग आत्तिदैन, तर्सिँदैन, भाग्दैन। हामी सहज स्वीकार गरेर निर्वाचनमा जान्छौँ। कम्युनिस्टहरूले यो देशमा गरेका ज्यादतीहरू, यो देशमा गरेका बेचितीहरू प्रतिनिधि सभाभित्र पनि उठाउने, सडकमा पनि उठाउने गरेर हामी अगाडि प्रतिनिधि सभाको पुनर्स्थापन पनि नहुने, यदि निर्वाचन पनि नहुने हो भने मुलुक बडो खतरनाक
दिशातिर अगाडि बढ्न सक्छ। कम्युनिस्टहरूले एकपटक यो देशका प्रति धोका गरेर प्रतिनिधि सभा जस्तो जनताको सर्वोच्च निकायलाई विघटन गरेर देशका प्रति धोका गरेको छ। फेरि निर्वाचन नगरेर यदि देशका प्रति अर्को धोका कम्युनिस्टहरूले गर्यो भने हामी आन्दोलनका मार्फत भए पनि यो संविधानको रक्षा गर्न र यो व्यवस्थाको रक्षा गर्नका लागि अगाडि बढ्नुपर्छ। त्यसका लागि पनि काङ्ग्रेस तयार हुनु। सर्वोच्च अदालतले जे निर्णय गर्छ हामी सम्मानका साथ अगाडि बढ्न चाहन्छौँ। आज हामी सडकमा एउटा अर्को तमासा देखिराखेका छौँ, अर्को एउटा नाटक देखिराखेका छौँ। एक थरी मानिसहरूले माननीय प्रधानमन्त्रीजीले मैले प्रतिनिधि सभा विघटन गरेँ, किन विघटन गरेँ भन्दा मलाई 3 वर्षसम्म काम गर्न दिएन भन्दै हुनुहुन्छ र अर्को कसैका थाप्लोमा अर्काको टाउकोमा अर्काको हातमा यो जिम्मेवारी दिएर मैले त ठिकै गरेको हुँ भनेर अर्कालाई दोष दिइरहनु भएको छ प्रधानमन्त्रीजीले। अर्को थरी कमरेडहरू माधवजी र प्रचण्डजीले होइन प्रधानमन्त्रीजीले 3 वर्षसम्म काम होइन नाकाम मात्रै गर्नुभयो, सबै कुरा खराब मात्रै गर्नुभयो भनेर उहाँहरूले प्रधानमन्त्रीलाई दोष दिइराख्नु भएको छ। म आग्रह गर्न चाहन्छु, हामीले भ्रष्टाचारको कुरा गर्दा कतिपय साथीहरूलाई लाग्दो हो कि नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ, विरोधी पार्टी छ, त्यसकारण भ्रष्टाचारका कुरा काङ्ग्रेसले त उठाइहाल्छ नि भन्दो होला। तर कमरेड प्रचण्डले कमरेड केपी ओलीका विरुद्धमा 19 पृष्ठको 19 पेजको जुन आरोप पत्र लेख्नुभयो त्यसमा भ्रष्टाचारका श्रृङ्खलाहरू तपाईँले देख्नुभयो। हामी सबैले हेऱ्यौँ, त्यसले देखिन्छ यो सरकार कति भ्रष्ट, कति बेठिटी, कति अपारदर्शिता र कति अनियमिततामा हिँडेको थियो भन्ने कुरा देखा परेको छ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्रीजी भन्नुहुन्छ काम गर्न दिएन, म सोध्न चाहन्छु कसले काम गर्न दिए। नेपाली काङ्ग्रेसले यो गएको 3 वर्षसम्म आजसम्म हामीले एक दिन नेपाल बन्द गरेनौँ। हामीले गएको 3 वर्षसम्म एक दिन चक्का जाम गरेनौँ, एक दिन राजमार्ग अवरुद्ध गरेनौँ। हामीले यो 3 वर्षसम्म एक दिन टायर बालेनौँ, एक दिन मुढा बालेनौँ। त्यो नेपाली काङ्ग्रेसको संयमता हो। त्यो र यो प्रतिनिधि सभा विघटन भएको दिनमा हामीले बिर्सनुहुन्न, प्रतिनिधि सभा विघटन भएको दिनमा यो देशमा नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो र कमरेड केपी ओली नेपाल कम्युनिस्ट पार्टीको पहिलो अध्यक्ष हुनुहुन्थ्यो। आज पनि उहाँ आफूलाई पहिलो अध्यक्ष दाबी गरिराख्नु भएको छ। माधव प्रचण्डजी आज पनि केपी ओलीजी हाम्रो पार्टीको केन्द्रीय सदस्य हो भनिराख्नु भएको छ। हिजो मात्रै केपी प्रचण्डजी र माधवजीले केपी ओलीजीलाई पार्टीबाट निष्कासन गर्नका लागि हिजोका दिनमा स्पष्टीकरण सोध्नु भएको छ। त्यसको अर्थ आजका दिनमा पनि यो देशमा नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। त्यसो भएको हुनाले एकले अर्कालाई दोष लगाएर कोही पनि कमरेडहरू उन्मुक्त हुन सक्नुहुन्न, जिम्मेवारीबाट भाग्न सक्नुहुन्न। यो प्रतिनिधि सभाको विघटन नेपाल कम्युनिस्ट पार्टीले गरेको विघटन हो। यसमा काङ्ग्रेस प्रष्ट हुनुपर्छ। उहाँहरूको आन्तरिक सत्ता सङ्घर्षका कारणले देशको प्रधानमन्त्री को बन्ने र को नबन्ने भन्ने कारणले, मन्त्री को हुने र नहुने भन्ने कारणले, राजदूत या नियोगहरूमा को जाने र नजाने भन्ने कारणले उहाँले प्रतिनिधि सभा विघटन गर्ने अनि त्यसको जिम्मा नेपाली काङ्ग्रेसले, नेपाली जनताले लिइदिनुपर्ने हुन्छ। आज देशमा जुन भ्रष्टाचार छ, आज देश भ्रष्टाचारमा चुर्लुममा डुबेको छ। यहाँसम्म कि कोभिड-19 जस्तो महामारी जनता आतंकित भएको, त्रसित भएको बेलामा कोरोनालाई नियन्त्रण गर्नका लागि र रोकथाम गर्नका लागि विदेशबाट आपूर्ति गरेको सामग्रीमा समेत भ्रष्टाचार गर्ने लज्जाजनक काम यो सरकारले गरेको छ। इतिहासमा एउटा कुरा स्थापित भएको छ, त्यो भनेको के हो भने काङ्ग्रेस जित्दै गर्दा काङ्ग्रेस मात्रै जित्दैन, देश जित्छ, देशको एजेन्डा जित्छ। काङ्ग्रेस हार्दै गर्दा काङ्ग्रेस मात्रै हार्दैन, देश हार्छ, देशको एजेन्डा हार्छ भन्ने कुरा स्थापित भएको छ। 64 सालमा आउनुभएको थियो, 4 वटा प्रधानमन्त्री बन्नुभयो, 2 वर्षमा बनाउने भनेको संविधान 4 वर्षसम्म पनि बन्न सकेन। उहाँहरूले संविधान सभालाई असफल गरेर जानु, कम्युनिस्ट जित्यो, 64 सालमा तर देश हार्यो, देशको संविधान। 70 सालमा काङ्ग्रेसको बहुमत पनि थिएन। एउटा ठुलो पार्टीका रूपमा मात्रै काङ्ग्रेस
वर्षसम्म देशैभरि काङ्ग्रेसले लुटै संविधान निर्माणको प्रक्रिया अगाडि बढायो। 2 वर्षमा बनाउने भनेको संविधान हामीले 18 महिनामा बनायौँ। 70 सालमा काङ्ग्रेस जित्दा काङ्ग्रेस मात्रै जितेन, देश जित्यो। यो देशमा संविधान बन्यो। त्यसकारण एउटा सत्य स्थापित भइसकेको छ। काङ्ग्रेस हार्दा देश हार्दो रहेछ, काङ्ग्रेस जित्दा देश जित्दो रहेछ। परिवारहरूको तर्फबाट सम्भव अतिथि रमेश मोदीलाई माग दिन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।